नमस्कार, म आचार्य प्रकाश यहाँलाई विभिन्न ध्यानको विधिहरू लिएर आएको छु। यो ध्यानको श्रृङ्खलामा मैले श्वास प्रश्वास सम्बन्धी ध्यान, हियर एन्ड नाउ मेडिटेसन, सेल्फ सेन्टर मेडिटेसन, त्यस्तै अन्य धेरै मेडिटेसनको सिरिजको क्रममा आज म सेल्फ सर्चिङ मेडिटेसन लिएर आएको छु। यानि कि आफूलाई कसरी खोज्ने, आफूलाई कसरी पाउने, म को हुँ त, मेरो अस्तित्व के हो, यदि म शरीर हुँ भने शरीर त अनित्य छ, परिवर्तनशील छ। हरेक क्षण नयाँ कोशिकाहरू जन्मिन्छ, पुराना कोशिकाहरू मर्छ। कुन कोष हुँ म? शरीरमा करिब 50 ट्रिलियन सेलहरू छ। जन्मिने मर्ने क्रियाहरू चलिरहन्छ। त्यसैले म शरीर हुँ भनौँ भने म कुन चाहिँ कोष हुँ? नयाँ कोष हुँ कि पुरानो कोष हुँ? शरीरको अल्केमीहरू चेन्ज भइरहेको हुन्छ, केमिस्ट्रीहरू चेन्ज भइरहेको हुन्छ। म कुन चाहिँ केमिस्ट्री हुँ? त्यसैले म शरीर पनि होइन। यदि म मन हुँ भने करिब 60,000 विचारहरू नर्मल मान्छेको मनमा खेलिरहेको हुन्छ। कुन चाहिँ विचार हुँ त म? यतिका धेरै विचार मध्ये कुन चाहिँ विचार हुँ? एउटा विचार हुँ भने बाँकी विचारहरू के हुन्? हजारौं भावनाहरू चलिरहन्छ। कुन चाहिँ भाव हुँ म? त्यसैले यो भावना पनि म होइन। यदि म तर्क हुँ भने हजारौं तर्क चलिरहन्छ। म कुन चाहिँ तर्क हुँ? म यदि बुद्धि हुँ भने बुद्धिका विभिन्न रूपहरू हुन्छन्, विभिन्न निश्चयहरू गरिरहेका हुन्छौँ। कुन चाहिँ निश्चय हुँ म? यदि म अहङ्कार हुँ भने कुन चाहिँ अहङ्कार हुँ म? त्यसैले अहङ्कार पनि होइन। यदि म कुनै नाता सम्बन्ध हुँ भने नाता सम्बन्ध परिवर्तनशील छ। आज मित्रता छ, भोलि वैमनस्य हुन सक्छ। आज वैमनस्य छ, भोलि मित्रता हुन सक्छ। जुन कुरा नियमित रूपमा चलिरहन्छ, अनित्य छ, परिवर्तनशील छ, त्यो म होइन। यदि म कुनै पद हुँ भने पद पनि परिवर्तनशील छ। आज छ, भोलि छैन। आज छैन, भोलि छ। कुनै पद, प्रतिष्ठा, मान सम्मान, आज पाएको मान सम्मान भोलि नपाउन सक्छ। आज पाएको प्रतिष्ठा भोलि नपाउन सक्छ। कुन चाहिँ पद हुँ, कुन चाहिँ प्रतिष्ठा हुँ, कुन चाहिँ मान हुँ, कुन चाहिँ सम्मान हुँ, यो पनि अनित्य छ। यस्तो खोज, जुन नित्यताको खोज, जुन अनन्त छ, इटर्नल छ, त्यसको खोज गर्ने अभ्यास को हम मेडिटेसन, सेल्फ सर्चिङ मेडिटेसन हो। संस्कृतका दुईटा शब्द को प्लस अहम, को हम। को भनेको हु, अहम भनेको म, हु एम आई, म को हुँ। यसलाई खोज्ने एकदम सरलतम उपाय छ, आफूलाई सोध्ने, आफ्नो चेतनालाई सोध्ने, आफ्नो विवेकलाई सोध्ने।
म को हूँ Who am I? Who am I? को हम यसको विधिमा हामीले श्वासलाई इन्टिग्रेट गर्छौँ। प्रत्येक श्वाससँगै हामी एउटा मन्त्रको सहारा लिन्छौँ। को हम मन्त्र, को प्लस अहम को हम, म को हुँ। हामी आफूलाई निरन्तर सोधिरहन्छौँ आफ्नो अस्तित्वलाई। यदि म मन होइन, तर्क होइन, बुद्धि होइन, शरीर होइन, प्राप्ति वा अप्राप्ति होइन, दुःख वा सुख होइन, मान वा पद होइन भने म को हुँ? यसको खोज निरन्तर हामी घोत्दिरहन्छौँ, खोजिरहन्छौँ। त्यो खोजलाई सम्झाउनको लागि हामी सासको सहारा लिन्छौँ। प्रत्येक सास भित्र गएसँगै हामी को मन्त्रको जप गर्छौँ। प्रत्येक सास बाहिरिएसँगै हम। मानसिक रूपबाट सास भित्र गएसँगै को, सास बाहिरिएसँगै हम, सास भित्र गएसँगै को, सास बाहिरिएसँगै हम। मात्रै यो मन्त्रको उच्चारण होइन, यो को हम एउटा भाव सहित, विवेक सहित आफूलाई निरन्तर गरेको क्वेश्चन हो। यो म को हुँ त? मेरो वास्तविक अस्तित्व के हो त? जब सास भित्र जान्छ को, जब सास बाहिरिन्छ हम। जब मैले को हमलाई अलिकति छिटो गर्छु, सासलाई छिटो गर्नुहोस्। जब को हमलाई म बिस्तारै गर्छु, सासलाई बिस्तारै गर्नुहोस्। यसरी को हम मन्त्रलाई छिटो गर्दै जाँदाखेरि सासलाई छिटो लिने छोड्ने गर्नुपर्छ र को हम मन्त्र बिस्तारै गर्दाखेरि बिस्तारै गर्नुपर्छ। कम्तीमा 7 आवृत्ति यो प्रक्रियाबाट, फास्ट स्लो। जब हामी फास्ट र स्लो गर्छौँ त्यो 1 आवृत्ति हुन्छ। त्यस्तै 7 आवृत्ति हामी जान्छौँ। आफूलाई सोधिरहन्छौँ। अन्तमा हामी को हमको जप गर्छौँ र आफूलाई सोध्छौँ हु एम आई। जबसम्म प्रश्न उत्तरित हुँदैन तबसम्म जपिरहन्छौँ। जब उत्तरित हुन्छ म को हुँ भन्ने, त्यसमा हामी लीन हुन्छौँ, स्थिर हुन्छौँ। अभ्यासलाई सुरु गरौँ सँगसँगै। कमर गर्दनलाई सिधा गर्नुहोस्। दुवै हातलाई मिलाएर ध्यानात्मक मुद्रामा राख्नुहोस्। शान्त बस्नुहोस्। लामो सास लिई को, सास छोड्दै हम, को हम। मैले को हम च्यान्टिङ गरेसँगै सासलाई त्यही लयमा चलाउनुहोस्। को हम, को हम, को हम, को हम, को
को हम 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 be quiet. Ask yourself continuously. आफूलाई सोधिरहनुहोस्, मनलाई कुनै डिस्ट्र्याक्सन हुने स्पेस नदिनुहोस्। निरन्तर प्रश्न गरिरहनुहोस्। जब प्रश्न गर्दै जानुहुन्छ गहिराईमा जानुहुन्छ, गहिराईमा जानुहुन्छ, गहिराईमा जानुहुन्छ। उत्तरित नहुँदासम्म कोहमको जप गरिरहनुहोस्। को हम जब गहिराईमा जानुहुन्छ त्यहाँ सतत शान्त, सतत आनन्द, शुद्ध चेतना मात्रै बाँकी रहन्छ, जसलाई वेदले सत चित आनन्द स्वरूप भनेको छ। त्यस्तो अवस्थामा हाम्रो चिदानन्द स्वरूपको बोध हुन्छ। चिदानन्द रूपा आत्मोहम आत्मोहम। चैतन्य आनंद स्वरूप आत्मा हूं। चिदानंद रूपा आत्मोहम आत्मोहम। I am eternal blissful soul. चिदानंद रूपा आत्मोहम आत्मोहम। चिदानंद रूपा आत्मोहम आत्मोहम। चिदानंद रूपा आत्मोहम आत्मोहम। चैतन्य आनंद स्वरूप आत्मा त्यसलाई बोध गर्नुहोस्। त्यही स्थिर हुनुहोस्, त्यही लय हुनुहोस्। घण्टौं यो अभ्यासलाई गर्नुहोस्। हरेक क्षण आफूलाई बोध गर्नुहोस्। चिदानंद रूपा आत्मोहम आत्मोहम। बिस्तारै बिस्तारै आँखालाई हत्केला भित्रै खोल्नुहोस्।
बिस्तारै बाहिरिनुहोस्। यस्तो चैतन्य आनन्द स्वरूप आत्माको खोज गर्नुहोस्। जब तपाईँ खोज्दै जानुहुन्छ, कोहम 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 कोहम, फाइनली तपाईँ म आनन्द स्वरूप आत्मा हुँ भन्ने बोध गर्नुहुन्छ। त्यसमै स्थिर हुनुहोस् घन्टौँसम्म। यो मन्त्रलाई जपिरहनुहोस्, चिदानन्द रूपा आत्मोहम आत्मोहम। यहाँलाई धेरै धन्यवाद हेरिदिनु भएकोमा। धेरैलाई सेयर गरिदिनुहोस् ताकि धेरैको जीवनमा कल्याण होस्। अझै धेरै खोजको लागि प्रत्यक्ष सत्सङ्गको लागि यहाँ सबैलाई नेपाल योगा हममा आमन्त्रण गर्न चाहन्छु। नमस्कार।